डाटा टाइप्स भन्नाले डाटा कस्तो खालको हो र त्यसको प्रयोग के को लागि हो भन्ने कुरा हुन्छ र प्रत्येक डाटा टाइप्सको के निश्चित प्रयोग हुन्छ र यहाँ के कोडहरू लेखिएका छन् यो चाहिँ बुझ्नको लागि मात्रै हो र हामी एकचोटि सर रन गरेर मात्रै हेर्छौँ सुरुको यो एक लाइनलाई हामीले रन गऱ्यौँ र हामीले प्रत्येक भेरिएबलको डाटा टाइप्स के रहेछ भनेर सर हेर्छौँ एकचोटि जस्तो हामीले क्लास ए गऱ्यौँ भने यो न्युमेरिक भयो यो चाहिँ सङ्ख्या थियो त्यस्तै क्लास बी गऱ्यो भने बीमा 1.31 थियो त्यो पनि न्युमेरिक भनेर आयो त्यस्तै क्लास सी भनेर लेखौँ यो चाहिँ कम्प्लेक्स भयो किनभने चाहिँ यो इमेजिनेरी नम्बर भयो त्यस्तै क्लास डी गर्दा हामीले इन्टिजर पायौँ र इन्टिजर पनि एक हिसाबमा न्युमेरिक नै हो खासै त्यस्तो फरक छैन र त्यस्तै क्लास एम गऱ्यो भने चाहिँ यो लजिक भनेर आयो लजिक भनेको चाहिँ हामी ट्रु र फल्स बुझ्छौँ र त्यस्तै हामीले हेलो लेखेका छौँ केमा चाहिँ हामीले हेलो भनेर लेख्यौँ त्यसमा चाहिँ डबल कोट्सभित्र केही अक्षर के अरे इङ्ग्लिस अल्फाबेट्सहरू दियौँ हामीले त्यहाँ र त्यो चाहिँ क्यारेक्टर भनेर आयो त्यस्तै हामीले अन्तिममा डबल कोट्सभित्र थ्री भनेर लेख्यौँ त्यसलाई पनि आरले क्यारेक्टर भनेर बुझ्यौँ यो खास बुझ्नको लागि मात्रै हो यसमा कोडमा भन्दा पनि कस्तो डाटा टाइप्सहरू हुन्छ भनेर सर हामीले एक्चुली हेरेका मात्रै हौँ त्यसमा डाटा टाइप्सपछि अर्को डाटा स्ट्रक्चर भन्ने हुन्छ डाटा स्ट्रक्चर भनेको चाहिँ यो विभिन्न डाटा टाइप्सबाट नै बनेको हुन् र डाटालाई चाहिँ यो विभिन्न डाटा टाइप्सलाई चाहिँ कसरी राखिएको छ अथवा चाहिँ डाटाको संरचना कस्तो छ भन्ने कुरा हो डाटा स्ट्रक्चर भन्नाले चाहिँ र यसमा विभिन्न डाटा स्ट्रक्चरको चाहिँ विभिन्न डाटा अपरेसनमा प्रयोग हुन्छ जस्तो आरमा चाहिँ मुख्य डाटा स्ट्रक्चरमा भेक्टर पर्छ म्याट्रिक्स पर्छ लिस्ट पर्छ र डाटा फ्रेम पर्छ त्यसबाहेक अरू पनि छ तर अहिले चाहिँ हामी यही मात्रै बुझौँ र सर र केही कोडहरू लेखिएका छन् हामी यसलाई रन मात्रै गर्छौँ र सुरुमा हामीले यहाँ भेक्टर भनेर दिएका छौँ र भेक्टर चाहिँ त्यस्तो डाटा स्ट्रक्चर हो जसमा चाहिँ प्रत्येक एलिमेन्टहरू अथवा चाहिँ त्यसमा भएका प्रत्येक जति पनि समावेश हुन्छ त्यो चाहिँ एकै प्रकारको हुन्छ जस्तो हामीले एक्स इक्वल टु 1:10 दिएका छौँ यसलाई रन गरौँ रन गर्दाखेरि एक्समा चाहिँ एकदेखि 10 भएका सङ्ख्याहरू चाहिँ आयो यसको क्लास के हो भन्दा यो चाहिँ इन्टिजर भनेर आएको छ यो पनि इन्टिजर र नजुकिनु होला इन्टिजर र न्युमेरिक एउटै हो खासै केही फरक परेन त्यसमा केही साना भिन्नताहरू होलान् त्यही पनि अहिले चाहिँ एउटै भनेर बुझौँ त्यस्तै हामीले दोस्रोमा ह्युमन भन्ने भेराइबलमा विभिन्न नामहरू दिएका छौँ राम गीता हरि त्यसलाई पनि हामीले क्लास लेखेर हेऱ्यौँ भने त्यो चाहिँ क्यारेक्टर भयो र यो भेक्टर बनाउँदाखेरि हामी सीको प्रयोग गर्छौँ सी भनेको चाहिँ कन्क्याटिनेट अथवा कम्बाइन हुन्छ यसले चाहिँ भेक्टर भन्ने डाटा स्ट्रक्चर बनाउन सहयोग गर्छ त्यस्तै अर्को छ म्याट्रिक्स भन्ने र यो म्याट्रिक्स चाहिँ रो र कोलममा काम गर्छ यसमा पनि एकै किसिमको इलिमेन्ट हुन्छ र यसलाई हामीले यहाँ एक्चुली रन गरेर हेरौँ एक्चुली रन गरेर हेरौँ एक्चुली म्याटमा के छ भन्दाखेरि रो र कलम तपाईँ देख्न सक्नुहुन्छ 1 यतापट्टि 159 छ र मुनितिर 1, 2, 3, 4 भएर यसले चाहिँ रो र कलमको संरचना दिएको छ र यसको क्लास हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ म्याट्रिक्स भनेर आएको छ र त्यस्तै लिस्ट चाहिँ त्यस्तो डाटा स्ट्रक्चर हो जसमा चाहिँ विभिन्न खालको डाटा टाइप्सहरू समावेश भएका हुन्छन् जस्तो हामीले यहाँ हेऱ्यौँ भने अलमा चाहिँ हामीले दियौँ लिस्ट भनेर लेख्यौँ बोय त्यसमा डबल कोट्स र फल्स र थ्री यसमा चाहिँ विभिन्न डाटा टाइप्सहरू छन् यसको क्लास हामीले हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ लिस्ट भनेर आयो त्यस्तै अर्को छ अर्को चाहिँ डाटा फ्रेम भन्ने हुन्छ डाटा फ्रेममा चाहिँ हामी डाटाहरूलाई एउटा टेबल जस्तो फर्ममा अथवा रेक्टेङ्गुलर फर्ममा हामीले त्यसमा बनाएको हुन्छौँ जस्तो यहाँ हामीले फ्रेम लेखेका छौँ र त्यसमा डाटा डट फ्रेम त्यसपछि नेम त्यसपछि एज र प्रोफेसन लेखेका छौँ एक्चुली हेरौँ रन गरौँ
त्यसपछि फेरि त्यसमा के छ भनेर हेर्दा हामीले यो चाहिँ जस्तो नेम एज प्रोफेसन र त्यसमा नामहरू त्यसपछि एज प्रोफेसन आएको छ र यसको क्लास के हो भन्दाखेरि चाहिँ डाटा फ्रेम भनेर आएको छ. अब सामान्यतः यो यसको यो भिडियोको उद्देश्य चाहिँ कोडिङ सिकाउनु थिएन अथवा कोडिङ भन्नुभन्दा पनि कस्तो डाटा टाइप र कस्तो डाटा स्ट्रक्चर हुन्छन् भन्ने हो र यसको प्रत्येक डाटा स्ट्रक्चर अथवा चाहिँ प्रत्येक डाटा टाइप्स के कस्तो हो भनेर अझै हामी गहिराईमा जानुपर्ने हुन्छ. तर साधारणतया चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ डाटा टाइप्स यी निम्न प्रकारका हुन्छन् र डाटा स्ट्रक्चर यी प्रकारका हुन्छन् भनेर बुझाउन मात्रै खोजिएको हो. र अर्को चाहिँ आवश्यकता अनुसार यो डाटा टाइप्सहरू चाहिँ अलिकति केही परिवर्तन आफू एकअर्कामा परिवर्तन पनि गर्न सकिन्छ र हामीले केही कोडहरूद्वारा के यो डाटा टाइप्स यो नै हो भनेर सोध्न पनि सक्छौँ. त्यसको चर्चा हामी गर्दै गर्नेछौँ. र अर्को एउटा महत्त्वपूर्ण पृष्ठ पनि छ नेटमा, यो चाहिँ ह्याडली विकिमको पुस्तकको डाटा स्ट्रक्चर भन्ने एउटा यो पढ्नुभए पनि धेरै सहयोगी छ. र नम्बर दुईमा हामी यो यसको बारेमा अझै थप कुरा गर्दै जाने नै छौँ. र अर्को एउटा मुख्य यहाँ जोड्नुपर्ने कुरा चाहिँ जस्तो हामीले यो अहिले के बुझौँ भने जस्तो कुनैमा चाहिँ हामी माथि इक्वल टू भनेर दियौँ जस्तो एमा वान दिँदाखेरि र यहाँ फ्रेम भनेर यो हामीले ग्रेटर देन साइन र त्यसपछि हामीले ड्यास दिएका छौँ. खासै यो भ्यालु असाइनमेन्टमा चाहिँ खासै फरक पर्दैन जुन हामीले जुन लिए पनि हुन्छ. यसमा साधारणतया यो प्रश्न आएको बेलामा हामीले त्यही भन्न सक्छौँ, खासै केही फरक परेन, आफूलाई जस्तो रोजाइ छ त्यही गर्दा हुन्छ. र अर्को तपाईँले देखिसक्नु भयो कि हामीले प्रत्येकमा यो ह्यासट्याग दिएका छौँ र यो ह्यासट्याग दिएको चाहिँ त्यसमा कमेन्ट्स हामीले दिएका हौँ. कमेन्ट्स भन्नाले खास के गरिराखेका छौँ भन्नलाई हो, यसको एकदमै आवश्यक जरुरत पर्छ. र अन्तिममा मैले भन्नुपर्ने कुरा चाहिँ जस्तो यो कुन विन्डोलाई यो आर स्टुडियोको कुन विन्डोलाई कतातिर राख्ने भन्ने बारेमा यहाँ यो झ्याल जस्तो छ वर्कस्पेन प्यान्स भन्ने छ, त्यसमा गएर तपाईँले मिलाउन सक्नुहुन्छ. जस्तो प्यान लेआउटमा गएर सोर्सलाई कता राख्ने, कन्सोर्सलाई कता राख्ने, अथवा चाहिँ के कसरी गर्ने हो तपाईँले जता पनि यसलाई राख्न सक्नुहुन्छ. यो भइहाल्यो. जस्तै मैले यहाँ गरेँ भने यो चाहिँ संरचना त्यसको यो चाहिँ झ्याल चेन्ज भयो. हस् त अहिले चाहिँ यो भिडियोमा यति नै.